नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। म सरोज सिंह थापा। यही असौज 3 गते नेपालको संविधानले 8 वर्ष यात्रा पूरा गरेको छ। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गरेका सङ्घर्ष, त्याग र बलिदानको उपलब्धि हो नेपालको संविधान। हामी आफैले आफ्नो लागि बनाएको संविधान हो यो। संविधान कार्यान्वयनको 8 वर्ष कस्तो रह्यो? गरिएका अपेक्षा के थिए? हासिल भएका अनुभव र उपलब्धि के हुन्? अब चुनौती के छ? संविधान कार्यान्वयनको यात्रामा हामी कहाँ पुग्यौँ? आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। अतिथि हुनुहुन्छ प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव। पूर्व राष्ट्रपतिज्यू, स्वागत छ। धन्यवाद। मुलुकको प्रथम राष्ट्रपतिको दैनिकी र स्वास्थ्य सबैको चासोको विषय हो। तपाईँ अस्वस्थ हुनुहुन्थ्यो, अहिले स्वास्थ्य कस्तो छ? अहिले ठिकठाक छ। अलिकता ब्लड प्रेसरको तलमाथि भएको थियो, अहिले चाहिँ कि हस्पिटल गएर ठिक भएछ, अहिले स्वस्थ छु। अहिले उमेरको हिसाबले पनि 81 वर्षको उमेरमा दौडिरहनु भएको छ। दिनहरू कसरी बित्दैछन्? मान्छेसँग भेटघाट, अलिकता अध्ययन र कहिलेकाहीँ सार्वजनिक समारोहमा भाग लिने, यो सबले नै बितिरहेछ। तपाईँले 2072 साल असौज 3 गते नेपालको संविधान जारी गर्नुभयो। त्यो संविधान जारी गर्दाको क्षण र संविधान सभा मार्फत आम जनताको मत र भावना कसरी प्रकट भएको थियो, त्यो रिपोर्ट एकैछिन हेरौँ, त्यस पछाडि हामी थप संवाद गरौँला। 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। असौज 3 अर्थात् आफ्नै जनप्रतिनिधि मार्फत आफैलाई सञ्चालन गर्ने, विधान निर्माण गर्ने नेपाली जनताको 7 दशकदेखिको सपना साकार भएको दिन 2072 असौज 3 गते नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले घोषणा गरेको नेपालको संविधानले गत असौज 3 गतेदेखि 8 वर्ष यात्रा पूरा गरी 9औं वर्षमा प्रवेश गरेको छ। नेकपा माओवादीको नेतृत्वमा भएको 10 वर्षीय जनयुद्ध र 2062-63 सालको दोस्रो जनआन्दोलनको जगमा निर्माण भएको संविधान सभाबाट पारित नेपालको संविधान नेपाली जनताले आफ्ना लागि आफै बनाएको संविधान हो। यस संविधानको स्रोत शासक नभई जनता हुन्। जनताकै निकै लामो सङ्घर्ष, त्याग र बलिदानको उपलब्धि हो नेपालको संविधान। नेपालको संविधान 2072ले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्यो, मुलुकलाई धर्मनिरपेक्ष बनायो, समानुपातिक समावेशीलाई आत्मसात गर्यो, नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरेको छ। आर्थिक समानता र सामाजिक न्यायलाई संवैधानिक रूपमा सुनिश्चित गरेको छ। संविधानले विगतका आन्दोलन र त्यसको उपलब्धिलाई संस्थागत मात्र गरेको छैन, अबको नेपाल कस्तो हुने पनि परिकल्पना गरेको छ। केही अठोट, केही दृढता र केही संकल्प अनि केही प्रतिज्ञा पनि गरेको छ। वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक र सबै प्रकारका छुवाछुतको अन्त्य गर्दै समतामूलक समाज निर्माण संविधानको सङ्कल्प हो। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको अठोट हो। विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भाव संरक्षण र प्रवर्धन संविधानको प्रतिज्ञा हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित भई सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले संविधान जारी गरेका हुन्। जहानिया राणा शासन हुँदा
1979 सालमा तपाईँ जन्मिनुभयो। 2017 सालदेखि 46 सालसम्मको पञ्चायती व्यवस्था देख्नुभयो। त्यसपछि राजा ज्ञानेन्द्रको शासन व्यवस्था पनि भोग्नुभयो। देशको प्रथम राष्ट्रपति हुने सौभाग्य जो तपाईँलाई प्राप्त भयो, त्यो संविधान घोषणा गर्दाको क्षणलाई कसरी सम्झिनुहुन्छ? मैले त्यो लोकतन्त्रको मन्दिरमा उभिएर त्यो स्मरण गराएको थिएँ त्यस बेला, जुन तपाईँले याद गराउनु भयो कि तपाईँको मेरो जन्म राणा शासनको टाइममा भएको थियो र 17 सालको घटना म स्कुलमा थिएँ र त्यस बेला झलझली त्यहाँ कि त्यो सब कुराहरू सम्झेँ र 17 सालको घटनादेखि कसरी चाहिँ कि नेताहरूलाई चुनिएको पार्लियामेन्टलाई भङ्ग गरेर नेताहरूलाई जेल दिएर राजाले त्यस बेलाको तत्कालीन राजाले कसरी शासन हातमा लिए र त्यही बेलादेखि हामी युवा अवस्थादेखि नै लोकतन्त्रको लागि लड्नमा सजग भएर नै लागे। 17 सालदेखि र 17 सालदेखि 46 साल र को बिचको घटनाहरू र त्यो 30 वर्षको र 46 पछि तपाईँको के भन्छ कि यो 62-63 र 62-63 पछि 72 सालको संविधान दिँदाखेरि सारा कुराहरू झलझली सम्झिँदा कि नेपाली जनताको त्याग बलिदान र ठुलो सङ्घर्ष र तपस्याको उपज हो यो र नेपाली जनताले सार्वभौम भएर आफ्नो संविधान नेपाली जनताको प्रतिनिधिले आफै लेखेर त्यो दिन असोज 3 गते त्यो पनि मैले तपाईँ 3 करोड नेपाली जनताको बिचमा त्यो दिँदाखेरि मैले सम्झेँ कि मैले चाहिँ कि भाग्यशाली थिएँ जो आज यो मन्दिरबाट लोकतान्त्रिक संविधान, गणतान्त्रिक संविधान, संहितासहित, समावेशीसहित, धर्मनिरपेक्षतासहित मोडर्न समाज बनाउनका लागि चाहिँ कि एउटा संविधानमा चाहिँ कि जुन हामी संविधान सभाले संविधान बनाए, जनप्रतिनिधिले संविधान बनाए, तर मौका मैले पाएँ तपाईँको त्यसलाई चाहिँ कि जनताको सामने दिनको लागि। त्यो दिन सम्झिँदाखेरि मैले त्यो संविधानलाई ढोकेर जनतालाई अर्पण गरेको हुँ भनेर। त्यो संविधान जारी गर्दा तपाईँले उठेर संविधानको पुस्तक ढोग्नु भएको छ। पहिले नै त्यो तयारी गर्नु भएको थियो कि त्यो प्रति त्यसरी श्रद्धा आयो र तपाईँले अकस्मात ढोग्न पुग्नुभयो? त्यो सारा पृष्ठभूमि मेरो सामने थियो र मैले मौका पाएँ त्यो संविधान चाहिँ कि संविधान सभाले संविधान बनायो। मेरो काम थियो समन्वयकारी भूमिका निर्वाह गर्ने। मैले आफ्नो भूमिका निर्वाह गरेँ र जनताको चाहिँ कि भविष्यको लागि जुन हामीले एउटा मूल कानुन बनायौँ त्यो कानुन चाहिँको जनताको सामने दिनको लागि त्यो लोकतन्त्रको मन्दिरबाट दिँदाखेरि मौका मैले पाएको थिएँ। त्यसले गर्दा म भावुक भएँ र त्यो त अनायास आएको हो। त्यो चाहिँ कि मैले प्री प्लान थिएन, केही थिएन। गणतन्त्र स्थापनापछिको 15 वर्षलाई हेऱ्यो भने स्वयं सरकारले जारी गरेकै तथ्याङ्कले भन्छ विक्रम सम्वत 2064 31,946 रहेको प्रति व्यक्ति आय अहिले 1,82,683 पुगेको छ। गरिबी निवारणलाई मापन गर्ने बहुआयामी गरिबी दर सन् 2014मा 28.6% थियो भने अहिले घटेर 17.4मा पुगेको छ। मानव विकास सूचकाङ्कमा सन् 2010मा 0.543 रहेकोमा अहिले सुधार भई 0.602 पुगेको छ। लैङ्गिक असमानता सूचकाङ्क 2064 सालमा 0.532 रहेकोमा 2079 सालमा घटेर 0.452 पुगेको छ। तर पनि समाजमा व्यवस्थाप्रति असन्तुष्टि जारी नै छ। किन होला पूर्व राष्ट्रपतिज्यू? सम्पूर्ण नेपाली जनताको त्यो व्यवस्थाप्रति चाहिँ कि यो सिस्टमप्रति चाहिँ असन्तुष्टि होइन। यो राम्रो सञ्चालन भइरहेको छैन भने त्यसको प्रति असन्तुष्टि हो। पोलिटिकल पार्टीहरू, नेताहरू जुन चाहिँ कि जुन जनताले अपेक्षा गरेको थियो त्यो अनुसार गइरहेको छैन भने असन्तुष्टि चाहिँ कि भइरहेको छ। अर्को कुरा के हुन्छ, केही तपाईँको किन पुरातनवादी तत्त्वहरू हुन्छ जुन चाहिँ कि एकैचोटि सबै जाँदैन। त्यो तत्त्वहरूले अर्को उनीहरूले त्यो उचालिरहेको कुराहरू हुन्छ। त्यसले गर्दा
यो व्यवस्था तपाईँ धेरै बलिदानपछि आएको हो र यसलाई तपाईँको के भन्छ व्यवहारले अगाडि लाग्नुपर्छ। किन यसले के डिमान्ड गर्छ, कसरी चाहिँ कि शासन प्रशासन दिने, यसले डिमान्ड गर्छ कि सुशासन दिने होइन, आर्थिक अनुशासनमा बस्ने र लोकतान्त्रिक शासन व्यवस्था ल्याएको छौँ हामीले। यसलाई बलियो पार्नको लागि आर्थिक व्यवस्था चाहिँ कि समुन्नत जो हामीले समाजवादी व्यवस्थाको चाहिँ कि जुन चिन्तन गरेका छौँ त्यसको अनुसार तपाईँको जनतालाई लाभ पुर्याउने होइन, आर्थिक समानता, न्यायिक समानता, जनताको खुसियाली, समाजको समन्वय गरेर अगाडि बढ्ने, यो कुराहरूमा कहीँ त्रुटि भइरहेको छ भनेर त्यहाँ असन्तुष्टिहरू व्यक्त गर्छ। त सम्पूर्ण तपाईँ युवाहरूले जो भन्नुहुन्छ कि यो व्यवस्थाप्रति असन्तुष्टि छ भने मैले तपाईँको बुझेअनुसार व्यवस्थाप्रति असन्तुष्टि छैन। अब त्यो आन्दोलनको समयमा यो व्यवस्था ल्याउनको निम्ति गोलीले पनि नढलेका नेताहरू अहिले भ्रष्टाचारले गर्दा मुख छोप्न पर्ने परिस्थिति सृजना भएको छ। कोही जेलमा छन्, कोही हिरासतमा छन्, कोही तारिख धाइरहेका छन्। यो परिस्थिति सृजना हुनुमा व्यवस्था गलत हो कि पात्र हो कि प्रवृत्ति हो कि सबभन्दा मुख्य र मूल जिम्मेवार को देख्नुहुन्छ तपाईँले? बलिदान गरेको मानिसहरूबाट पनि जो त्रुटिहरू संसारमा देखिएका छन् र यो यस्ता प्रवृत्तिहरू हुन्छन् र त्यसलाई कानुनको अनुसार चाहिँ विधि विधान अनुसार हामीले गयो भने त्यो कुराहरू मिनिमाइज हुँदै जान्छ र यस्ता कुराहरू भयो भनेर हुनु नपर्ने थियो। जसले सङ्घर्षबाट आएको मानिसहरू यो यस प्रकारले हुनु हुँदैन थियो, तर संसारमा यस्ता घटनाहरू घटिरहन्छ र यो जनताको अपेक्षा त्यो होइन। जनताको अपेक्षा के मैले भनिसकेँ कि देशमा चाहिँ विधि विधान अनुसार शासन होस्, सुशासन होस्, देश समृद्ध होस् र त्यो आर्थिक अनुशासनमा बसेर तपाईँको लोकतन्त्रको विधि अनुसार चाहिँ कि यो शासन व्यवस्था होस् भनेर जनताको चाहना छ। त्योभन्दा बाहिर गयो भने चाहिँ कि यो कुराहरू तपाईँको अप्रिय लाग्छ। नेपालको संविधानको सफलता वा असफलता धेरै हदसम्म सङ्घीयताको कार्यान्वयनसँग पनि जोडिन्छ भनेर धेरैले भन्ने गरेका छन्। प्रदेश र स्थानीय सरकार नै हाँकेकाको अनुभव के छ, यो बारेमा तयार पारिएको एक रिपोर्ट हेरौँ। देशको शासन प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएपछिको पहिलो 5 वर्ष संविधान कार्यान्वयनको वर्षभन्दा फरक पर्दैन। 753 स्थानीय तह, 7 प्रदेश र 1 केन्द्र सरकार बीच संविधान अनुसार तालमेल मिलाउँदै सङ्घीयता कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी राजनैतिक नेतृत्वमा थियो। सङ्घीय प्रणाली देशका लागि नौलो अभ्यास थियो। संविधान कार्यान्वयनको 8 वर्षीय यात्रा पुरा भई 9औं वर्षमा प्रवेश गरिरहँदा स्थानीय तहलाई जनस्तरबाट अत्यधिक रुचाइएको पाइयो। स्थानीयको घर दैलोमा नै सरकार भएको अनुभूति नागरिकले गरे। सेवा प्रवाहको हिसाबले स्थानीय तह निकै शक्तिशाली रह्यो। अहिलेको काम र त्यति बेला काम हेर्दाखेरि हामीलाई पहिलेको जनप्रतिनिधिहरूलाई अब सम्झिने परिस्थिति चाहिँ फेरि सिर्जना हुन्छ। त्यति बेलाको प्रतिकूलता, त्यति बेलाको अप्ठ्यारो, नबनेको कानुन, नभएको कर्मचारी हैन, यो सबै फेरि कोरोनाको महामारी विपद, यो सबैको बावजुद पनि कति धेरै काम गरेछ भनेर जनताहरूले सम्झिने दिन अब सम्झिन हामीलाई थालेको छ। प्रदेश तहले भने आफ्नै किसिमको अप्ठ्यारो भोग्यो। राजनैतिक नेतृत्वले नै प्रदेश सरकारलाई त्यति प्राथमिकता नदिएको आरोप लाग्दै आयो। त्यस्तै मुख्य राजनैतिक दलहरूले पनि सङ्घीयता कार्यान्वयनमा पर्याप्त ध्यान दिएनन्। विधानतै अब संविधानतै अधिकार दिएको छ होइन, व्यवस्थापन धारामै व्यवस्थापन गरेको छ, तर त्यो काम चाहिँ नि अब अत्यन्तै थोरै भयो, अब राम्रोसँग हुनै सकेन। र केन्द्रीय सरकार र प्रदेश सरकार जोड्ने कुरा, प्रदेश संसद र तलको संसद जोड्ने कुरामा चाहिँ नि वास्तवमा चाहिँ नि हामी अनुभवको आधा नभएर भन्ने भयो कि अथवा हामीले चाहिँ चासो नदेखाएर हो कि त्यो अभाव देख्यो। त्यसले गर्दाखेरि विवादहरू सिर्जना भयो, समस्याहरू सिर्जना भयो, अन्योलता सिर्जना भयो। सङ्घीयता अभ्यासको सुरुवाती दिनमा प्रदेश र स्थानीय तहले भौतिक संरचना र कानुन अभावको अनुभव गरे। कहाँ बस्ने, प्रशासनिक भवन कहाँ राख्ने,
कार्यविधि कसरी तयार गर्ने जस्ता विषयमै लामो समय अल्झिनु पर्यो। त्यस्तै प्रदेश र स्थानीय तहमा जान कर्मचारीले आनाकानी गरेको कारण पनि समस्या आयो। अर्कोतिर प्रदेश सरकारको कारण राज्य कोषमाथि दबाव बढेको गुनासो पनि छ। प्रदेश सरकारमा राजनैतिक दलबीच भागबण्डा मिलाउनको लागि मन्त्रालयको संख्या बढाउँदा तीव्र आलोचना भयो। देश संघीय भए पनि हिजोको एकात्मक व्यवस्थाकै संरचनाप्रतिको प्रेम राजनैतिक नेतृत्वमा अहिले पनि विद्यमान छ। संघीयता कार्यान्वयन गर्नुपर्छ भन्ने पक्ष पनि संविधान अनुसार प्रदेश सरकारले आफ्नो अधिकारको अभ्यास गर्न नपाइरहेको गुनासो गरिरहेका छन्। संविधान मार्फत केन्द्रीकृत र एकात्मक व्यवस्थाबाट संघीयतामा गए पनि राजनैतिक नेतृत्वको केन्द्रीकृत मानसिकता अझै हटिसकेको छैन। यो रिपोर्ट हेरिसके पछाडि तपाईँलाई के लाग्यो, यसमा टिप्पणी के छ तपाईँको? यो सही कुरा हो, किनकि जुन संविधानको स्पिरिट हो त्यो अनुसार जानुपर्ने हो। अब 8 वर्षमा हामी 9 वर्षमा प्रवेश गरिरहेको छौँ भने पहिले 5 वर्षको पिरियडमा जति कानुनहरू बन्नुपर्ने त्यो कानुनहरू बनेन। 2.5-3 वर्ष हामीले त्यो 5 वर्षको 2.5-3 वर्ष हामीले बितायौँ त्यो सदन विघटन, सदनको विघटन र पुनर्स्थापन, यही कुराहरूमा तपाईँको र सदनलाई 6-6 महिना बन्द गर्ने, यस्ता कुरामा नै तपाईँको हाम्रो समय बर्बाद भयो। र अहिले जुन चाहिँ कि फेरि अर्को चुनाव गराएर जुन हामीले करिब 1 वर्ष कति भयो, 1 वर्ष करिब हामी पुरा गर्न थाल्यौँ, पुरा गरेका छौँ हामीले। त्यसमा पनि जति कानुन बनेर जानुपर्ने त्यो भइरहेको छैन। यसले डिमान्ड गरिरहेछ यो व्यवस्थाले, किन संविधान प्रदत्त जुन चाहिँ कि कानुन बनाउनु पर्ने संघीय संसदबाट प्रदेशको लागि कानुन बनाउनु पर्ने, प्रदेशले चाहिँ कि लोकल स्थानीयको लागि चुनाव कानुन बनाउनु पर्ने, यो कानुनहरू बढिरहेको छैन। त्यसले गरेर काममा बाधाहरू परिरहेछ। जस्तो हेरिरहेको छु तपाईँले, स्थानीय सरकारले कर्मचारीको लागि, प्रदेश सरकारले कर्मचारीको लागि त्यो हाम्रो पुलिसको कानुन बनाएको छैन, कर्मचारीको कानुन बनाएको छैन। अहिले हेर्नु शिक्षाको जुन विधेयक आयो त्यो पनि राम्रोसँग छलफल नगरेर आयो र त्यो पनि पास भइरहेको छैन। यस्ता कुराहरू, नागरिकता विधेयकमा तपाईँ धेरै टाइम लाग्यो, धेरै कुराहरूमा बाधा पुगेको हुनाले तपाईँको, किनकि यो काम तपाईँको जुन सदनको काम हो, सङ्घीय सदनको काम हो, प्रदेश सभाको काम हो, जसले लोकलको काम हो, त्यो काममा बाधाहरू परिरहेछ। त्यो कसको कारणले कि पोलिटिकल पार्टीहरूले जुन चाहिँ कि हाम्रो सदनमा गएर समयलाई चाहिँ कि उपयुक्त व्यवहार गरेर कसरी हामीले सल्भ गर्ने, कसरी चाँडै जाने, त्यसमा ध्यान दिनुपर्ने, त्यसमा ध्यान गएको छैन। त्यसले गर्दा यो बाधा विलम्ब भइरहेछ। त्यो अगाडि बढाउने कुरा त आफ्नो ठाउँमा छ। अझ सरकारले जिल्लास्थित प्रशासनिक अड्डालाई बिउताउन खोजिरहेको देखिन्छ। उदाहरणकै रूपमा हेर्ने हो भने संसदमा हालै मात्र दर्ता भएको विद्यालय शिक्षा विधेयकमै जिल्ला शिक्षा कार्यालयलाई बिउताउन खोजिएको छ। यस्ता उदाहरणहरू धेरै छन् जो तपाईँले पनि भन्नुभयो। यो त उल्टो बाटो भएन र? संविधानले नै दिया छ कि त्यो स्थानीय सरकारले तपाईँको के भन्छ कि माविसम्मको लागि तपाईँको के भन्छ उसको अधिकार स्थानीय तहलाई दिने। तर जुन कुरा तपाईँले भन्नुभयो कि जिल्लाको अफिस या अरू कुराहरू जो बिउताउन खोजिरहेछ, प्रवृत्ति के छ चाहिँ कि केन्द्रको प्रवृत्ति के छ, अधिकार नदिने त्यो तपाईँको बेला बेलामा देखिया छ। किन प्राइम मिनिस्टरहरूबाट पनि आएको छ कि यो चाहिँ कि निकाय हो तपाईँको के भन्छ कि सङ्घको निकाय हो तपाईँको तलको चाहिँ कि सरकारहरू, जबकि हामीले 3 तहका सरकार तपाईँको के संवैधानिक व्यवस्था गरेका छौँ हो। त्यसलाई हामीले प्रयोग गरौँ, कानुन बनाऊ, संविधानको स्पिरिट अनुसार तिनटैले आफ्नो फङ्सन गरोस् हो। त्यसलाई मोनिटरिङ कसरी गर्ने होला त्यो पनि कानुनको प्रदत्त चाहिँ जानुपर्ने हामीले। तर पहिले त उसलाई म्यान पावर दिनु पर्यो काम गर्नको लागि, होइन? एकाउन्टेन्ट होला एउटा, प्राविधिक होला एउटा, त्यो सफिसियन्ट रूपमा तपाईँ दिएन भने कर्मचारी होला, प्रशासनिक कर्मचारी होला, त्यो नै भएर उसले कामै गर्न पाइरहेको छैन। तापनि हामीले इन्स्पाइट अफ द्याट देखेका छौँ कि कोभिडको बेलामा तपाईँको लोकल स्थानीय सरकारहरूले
राम्रै कामहरू गरेछ, जो चाहिँ कि प्रदेश र केन्द्रभन्दा बढी बेटर काम गरेछ निसन्देह। त त्यसले गर्दा यो हामीले पहिले त काम गर्न दिनु पर्यो उसलाई, किन कानुन बनाएर दिनु पर्यो र उसले व्यवहारले कहाँ गल्ती गरिरहेछ त्यसलाई हामीले सुधार गरेर जानुपर्ने बेला मलाई लाग्छ। जो युवाहरू नेतृत्वमा आइरहेका छन् उनीहरूले जनयुद्ध पनि देखेका छैनन्, 46-47 सालको त्यो परिवर्तन पनि देखेका छैनन्। पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली राजनीतिको रजगजमा हुँदा नै त्यो कानुन नबनाइदिने हो भने त्यस पछाडि आएका र यो संविधानका मर्म नबुझेका युवाहरूले यो संविधानलाई ग्रहण गर्लान् त फेरि? त्यो चुनौती त छ नि हाम्रो माझ। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क SMS, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो NDTV। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। संविधानका मर्म नबुझेका युवाहरूले यो संविधानलाई ग्रहण गर्लान् त फेरि? त्यो चुनौती त छ नि हाम्रो माझ। यस्तो कुरा छ कि पोलिटिकल पार्टीहरूको लामो सङ्घर्षको इतिहास छ र उनीहरूको पोलिटिकल पार्टीले चाहिँ नेपाली जनतालाई जोडेर उसको सङ्घर्षको गरेर र आज जुन उपलब्धिमा हामी छौँ भनेर त्यसलाई चाहिँ कि पोलिटिकल पार्टीहरूले मनन गरेर र कि यो उपलब्धिलाई हामीले संस्थागत गर्नको लागि अहिलेको युवा समाज, अहिलेको समाज जुन छ त्यसलाई चाहिँ कि स्वीकार बनाउन लागि त उसले त्यही अनुसार स्पिरिट अनुसार काम गरिदिनु पर्यो। त्यो काम भइरहेको छैन। तर यो पोलिटिकल पार्टीहरूको जुन योगदान छ त्यसको अनुसार जुन सिस्टममा हामी आएको छौँ त्यो सिस्टमका कुरामा हामी पहिले नै भनिसक्यौँ कि सिस्टम गलत होइन कि व्यवहारको या प्रवृत्ति जुन छ गलत हो। जो पात्र छ त्यसले तपाईँको पात्रको प्रवृत्तिले चाहिँ कि यस्तोहरू भइरहेछ, त्यो कुरा चाहिँ सुधार्नुपर्ने। अब तपाईँले युवाको बारेमा जो सोध्नुहुन्छ भनेर युवाहरूमा पनि तपाईँको किन मैले आफू भन्न चाहन्छु कि युवाहरूले पनि निश्चय नै तपाईँको राणाकालदेखि लिएर अहिलेसम्म गणतन्त्रात्मक व्यवस्थासम्म, राणाकालदेखि लिएर तपाईँको 2007 सालको क्रान्ति, 17 सालको प्रतिगमन हो, त्यसमा तपाईँको के भन्छ कि विद्यार्थी चाहिँ कि आन्दोलनहरू 28 साल 27 सालदेखि सुरु भयो। 36 सालको आन्दोलन, 42 को सत्याग्रह, 46 को परिवर्तन र 46देखिको तपाईँको 62-63 को जनआन्दोलन र जनआन्दोलनको उपलब्धि र त्यसपछि हामीले चाहिँ दुईवटा संविधान सभाबाट कसरी संविधान बनायौँ र मोडर्न युगमा जानको लागि हामीले तपाईँको के भन्छ कि सार्वभौम नेपालीले जुन मूल कानुन बनाएको छ त्यसको अनुसार हामीले देश चलाउने, त्यो पात्रहरूको कारणले चाहिँ कि त्रुटि भइरहेको छ। संविधानमा खोट छैन, संविधान लोकतान्त्रिक छ मैले भनिसकेँ र यसलाई तपाईँको कसरी हामी व्यवहारमा लाग्ने त्यो चाहिँ कि पोलिटिकल पार्टीहरूको जिम्मा छ। र संविधानको अर्को सुन्दर पक्ष समानुपातिक समावेशितातर्फ म संवादलाई लैजान चाहन्छु। नेपालको संविधानले समानुपातिक समावेशितालाई संस्थागत गरेको छ। उदाहरणको रूपमा स्थानीय तहमा नै महिलाको सहभागितालाई हामी एकपटक आँकडामा हेरौँ। 2048 सालमा 0.62% रहेको महिला सहभागिता 2054 सालमा 11.77% पुगेको छ। 2074 सालमा त्यो बढेर 40.96 पुगेको छ। अझ 2079 सम्म आइपुग्दा त यो 41.23 सम्म पुगेको छ। महिलाहरू यो सङ्ख्यामा स्थानीय तहमा उपस्थित भएर सरकार हाँकिरहेको छ। तर समानुपातिक समावेशिताका एकाध उदाहरणलाई लिएर यो व्यवस्थामाथि नै प्रश्न खडा भइरहेको छ। तपाईँले चाहिँ यसलाई कसरी बुझिरहनु भएको छ? तपाईँले नै आँकडा दिनुभएको छ, त्यसको अनुसार चाहिँ कि हामीले अहिले लगभग 42% स्थानीय निकायमा चाहिँ कि प्रतिनिधित्व गरिरहेछ महिलाले। अवश्य दलितले, जनजातिले सबैले चाहिँ मौका पाइरहेको छ, मधेसीले, मुस्लिमले, साराले। त्यो यो व्यवस्थाको तपाईँको गुण हो होइन, हामीले चाहिँ कि यो फल हो, हामीले त्यो देखिरहेछौँ। आज जुन चाहिँ पिछडे वर्ग सबैलाई हामीले समाहित गरेर गइरहेको छ। केन्द्रीय सदनमा तपाईँको 33% तपाईँको
महिलाको उपस्थिति सुनिश्चित गरिएको छ। आज भारत तपाईँको के भन्छ कि 75-76 वर्षको इतिहासमा अहिले तपाईँको उसले बिल पास गरेको छ कि महिलालाई 33% चाहिँको सङ्घीय सदनमा ल्याउने भनेर। तर हामीले त ल्याइसकेका छु भनेर यो कुराहरू धेरै पोजिटिभ छ। अब कुरा आयो कि व्यवहारमा तपाईँले के देख्नुहुन्छ भनेर आफ्नै आसेपासेलाई नोमिनेट गर्ने, अब त्यहाँ चाहिँ समानुपातिकमा ल्याउनको लागि पैसा लिने होइन, पैसामा तपाईँको कसैलाई के भन्छ कसैलाई पैसा दिन्छ भने त्यसलाई ल्याइदिने, सङ्घर्ष गरेको जसको इतिहास छ, जसको बलिदानको इतिहास छ, जसले तपाईँको यो सिस्टमप्रति माया छ त्यसलाई नल्याएर तपाईँको पैसाको बलले कसैलाई ल्याइदिने, आफ्नो मान्छेलाई ल्याइदिने, यो विकृतिहरू छ। यो विकृतिहरू तपाईँले के छ त जुन कुरा हामीले गरिरहेछौँ यो कुराले नेपाली जनता शिक्षित भइरहन्छ र उसले आफै प्रेसर गर्छ र त्यसलाई सुधार गर्न उसले सुधार गर्छ। त्यसै त सञ्चार माध्यमदेखि बौद्धिक समाजसम्म आम सर्वसाधारणसम्म यी प्रश्नहरू उठिराखेका छन्। नागरिक समाज छ, बुद्धिजीवी छ, तपाईँ सञ्चार छ, नेपाली चेतनशील नेपाली जनता छ। त्यसले गर्दा यो कुराहरू यस्ता विकृतिहरू तपाईँको बेलायतको उदाहरण दिउँ, तपाईँको 100 वर्ष 125 वर्ष पहिले त्यहाँ पनि सांसद किन बेच्नुहुन्थ्यो, विश्वास गर्नुहोस् बेलायतमा। आज देख्नुहोस् तपाईँको बेलायतको संसदको हामीले तपाईँको उदाहरण दिन्छु तपाईँको किनबेचको त कुरै छोडिदिनुहोस्। तपाईँको डेनमार्कमा हुँदैन होइन, त्यो जति चाहिँ कि युरोपका कन्ट्रीहरू छन् र त्यसमा मैले बेलायतको लिएँ, उसलाई तपाईँको त्यो कन्ट्रीहरू उदाहरणको रूपमा पेस गरिन्छ। कहीँ तपाईँको कहीँ पैसाको चलखेल केही हुँदैन। अब यो कुराहरू तपाईँको के भन्छ नवोदित यो भन्यो नयाँ डेमोक्रेसीमा हामीले तपाईँको के भन्छ हामीले डेमोक्रेटिक प्र्याक्टिस 7 सालदेखि नै प्र्याक्टिस गर्दै आएछौँ। तर प्र्याक्टिस कति गऱ्यौँ हामीले, त्यसले गर्दा यो त्रुटिहरू यसले यो व्यवस्थाले अलि लामो के भन्छ नि यो प्र्याक्टिसको तपाईँको फेरि डिमान्ड गर्छ। तर शासन प्रशासनमा आउने मान्छेले तपाईँको आफ्नो चरित्र, आफ्नो व्यवहार र आफ्नो नैतिकता र विधि विधान अनुसार शासन गर्ने भनेर यो शासन गर्नलाई त आएको होइन नि, सेवा गर्नको लागि आएको। त्यो सेवा देखाउनु पर्ने ठाउँमा शासन देखाएको छ। त्यसले गर्दा प्रब्लम भइरहेछ। सबै लोभमा परेर कसरी सत्ता छोड्ने। त्यसले गर्दा अहिले हेर्नुहोस् तपाईँको के भन्छ जसले हामीले उदाहरण दियौँ कि विगतमा 5 वर्षमा 2-2 चोटि चाहिँ अदालतले चाहिँ पुनर्स्थापना गरिदिन्छ, तापनि त्यसलाई तपाईँको के भन्छ फेरि सदन भङ्ग गर्नमा जान्छ। अहिले प्रतिनिधि सभाको कुरा अहिले कोशी प्रदेशमा हेर्नुहोस् तीनटै मेजर पार्टीले या 3-4वटा पार्टी जुन छ सबैले तपाईँको के भन्छ मिस्टेक गरेर कस्तो तपाईँको विधि विधानलाई चाहिँ कि छिया जबकि अदालतले त्यसलाई उल्टाइदिनु हो भने अदालतले सेभ गरेको छ, बचाएको छ लोकतन्त्रलाई, लोकतन्त्रको गाडीलाई। त त्यसले गर्दा यो चेक एन्ड ब्यालेन्स पनि हुँदै जान्छ र सिक्दै जान्छ। तर यस्ता त्रुटिहरू नहुने कुराहरू चाहिँ गरिरहेछ। त्यो यो गर्नु नहुने काम गरिरहेछ तपाईँको यो लोकतन्त्रमा। त्यो चाहिँको यत्रो पोलिटिकल हिस्ट्री भएको पार्टीहरूले यस्तो कुराहरू तपाईँको के भन्छ गर्दाखेरि हामी जस्ता मान्छेलाई, बुद्धिजीवीलाई, चेतनशील नेपाली नागरिकलाई बडा दुःख लाग्छ। यो चित्त बुझ्ने कुरा होइन। अब राष्ट्रपति गणतन्त्रको बिम्ब हो। तपाईँ नेपालको प्रथम राष्ट्रपति हुनुहुन्छ, राष्ट्रिय एकताको प्रतीक र संविधानको रक्षक पनि हो। तर राष्ट्रपतिको भूमिका पनि नेपालमा विवादरहित रहन सकेन। चाहे तपाईँकै समयमा भएको रुकमाङ्गत प्रकरण होस्, चाहे विद्यादेवी भण्डारी रहेको समयमा भएको संसद विघटनको प्रकरण होस्, यसरी राष्ट्रपतिको भूमिका पनि विवादरहित नहुने हो भने आम जनताले यो व्यवस्थालाई प्रश्न गर्दैनन् र? सही कुरा हो। त्यो त संविधानद्वारा तपाईँको के भन्छ नि त्यो संस्था जुन चाहिँ राष्ट्रपतिको संस्था, त्यसपछि प्राइम मिनिस्टरको संस्था, सभामुखको संस्था, न्यायालयको संस्था, यो संस्थाहरू लोकतन्त्रको तपाईँको लोकतन्त्रको खम्बाहरू। त्यसमा पनि राष्ट्र अध्यक्षको चाहिँ कि संविधानद्वारा जुन अधिकार दिएको छ र कर्तव्य जुन छ राष्ट्रपति, त्यसमा तपाईँको गल्ती गर्ने ठाउँ चाहिँ छैन। किन संविधान अनुसार उसले गयो भने केही त्रुटि हुँदैन र नेपाली जनताले उसले उठाउँदैन। अब तपाईँले मेरो टाइमको भन्नु हो भनेर त्यो टाइम चाहिँको के भन्छ कि एउटा क्रिटिकल टाइम थियो। किन हामीले अन्तिम संविधानमा थियौँ, एउटा हतियारधारीलाई पनि शान्तिमा ल्याएका थियौँ। तर शान्ति प्रक्रिया तपाईँको के
हतियारको को व्यवस्थापन भएको थिएन, लडाकुको व्यवस्थापन भएको थिएन। त्यस्तो बेलामा तपाईँको सेनाको इस्युमा तपाईँको त्यो कन्ट्रोभर्सी जुन भएको छ, त्यो म के भन्न चाहन्छु कि त्यस बेला मैले प्राइम मिनिस्टरलाई कि यस्तो गर्नु नहुने हो, यस्तो नगर्नुहोस्, किनकि अहिले हामीले जुन चाहिँ अन्तिम संविधानमा सहमतिले नै जानु छ त्यो सहमतिमा नै जाउँ र तपाईँले यो शान्ति प्रक्रियाको काम पुरा गर्नुहोस्, त्यसपछि सेनाको संस्थामा तपाईँको के भन्छ हात हाल्नु होला भनेर कसलाई मन परेको छ छैन भने कसलाई हटाउनु होला। उहाँलाई 4-4 चोटि मैले बोलाएर चाहिँ कि डिस्कसन गरेर मेमोको रूपमा राष्ट्रपतिको संस्थामा पनि राख्ने र 4 वटा तपाईँको मेमोको रूपमा चिठीद्वारा तपाईँको उहाँ कहाँ पनि पठाएको थिएँ। तापनि उहाँले जो गर्नुभयो त्यो राष्ट्रको हितमा थिएन, किन त्यस बेला सबै पोलिटिकल पार्टीको सहमति थियो कि यसलाई नगर्नुपर्ने। सिर्फ चाहिँ माओवादीको उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, सामान्य प्रधानमन्त्री जो अहिले पनि पुष्पकमल दाहाल त्यस बेला हुनुहुन्थ्यो र उहाँले तपाईँको गर्नुभयो। त्यसलाई मैले तपाईँको के भन्छ नि कि 4 चोटि मैले उहाँलाई सम्झाएको हुनाले र राष्ट्रको हितमा हुँदैन र मैले त्यो गरेको हो, त्यो राष्ट्रको हितमा नै मैले गरेको हो, त्यो संस्थालाई भत्काउनु हुँदैन थियो भनेर मेरो चाहिँ मान्यता थियो र त्यसबाट सहमति अनुसार जानु पर्यो। सहमति तोड्नुभयो उहाँले, त्यसले गरेर मैले तपाईँको त्यो गरेको हो र त्यो राष्ट्रको हितमा थियो। अरूको कुरा गर्नुहुन्छ भनेर त्यो पिरियडमा या माने सामान्य राष्ट्रपति पूर्व राष्ट्रपति संसद विघटनको कुरा जोड्दै भण्डारीजीको बेलामा या तपाईँको रामचन्द्रजीको बेला अहिले सामान्य राष्ट्रपतिको बेलाको अब यो कुराहरू तपाईँको जो त्रुटिहरू भइरहेछ त्यसलाई तपाईँको बुद्धिजीवीहरू चेतनशील नेपाली नागरिकहरू तपाईँहरूले चाहिँ औलाइरहनुको भएको छ, त्यस्तो त्रुटि नहोस् भनेर मेरो चाहना छ। अब त्यसमा डिटेल नजाउँ, किन त्यो संस्थाबाट विधि विधान अनुसार नै गयो भने त्यो संस्था चाहिँ कि संविधानको रक्षक र पालक र संविधानको लागू गर्नलाई उहाँको कर्तव्य, त्यो संस्थाको प्रतिनिधिको कर्तव्य हुन्छ। त त्यसको अनुसार चाहिँ जानुपर्ने नै त्यो हुन्छ भने त्यो संस्था चाहिँ कन्ट्रोभर्सीबाट बचिन्छ। अब रुकमाङ्गत प्रकरणको बेला के भएको थियो भन्ने बारे स्वयं रुकमाङ्गत कटुवालले आत्मकथा होस् वा प्रचण्डले त्यस दिन बारेको दिएको अभिव्यक्तिले पनि त्यो छर्लङ्ग पार्छ त्यो कति तनावपूर्ण परिस्थिति थियो। त्यो समयमा प्रधानमन्त्री र प्रधान सेनापति दुवैजना आवश्यक पर्यो भने तयारी अवस्थामा रहने र भिड्ने भन्नेसम्मको हामी तयारी अवस्थामा थियौँ भनेर सार्वजनिक रूपमा बोलिसक्नु भएको छ। तपाईँ राष्ट्रपति हुनुहुन्थ्यो, तपाईँ र तपाईँको कार्यालयको त्यति बेला तयारी चाहिँ के थियो? Hey guys, म आज यो राम्रो ठाउँमा आइपुगेको छु and the view out here is amazing. र म आज लोकल इन्ग्रेडियन्ट युज गरेर माउन्टेन सुप बनाउँदै छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। स्वयं रुकमाङ्गत कटुवालले आत्मकथा होस् वा प्रचण्डले त्यस दिन बारेको दिएको अभिव्यक्तिले पनि त्यो छर्लङ्ग पार्छ त्यो कति तनावपूर्ण परिस्थिति थियो। त्यो समयमा प्रधानमन्त्री र प्रधान सेनापति दुवैजना आवश्यक पर्यो भने तयारी अवस्थामा रहने र भिड्ने भन्नेसम्मको हामी तयारी अवस्थामा थियौँ भनेर सार्वजनिक रूपमा बोलिसक्नु भएको छ। तपाईँ राष्ट्रपति हुनुहुन्थ्यो, तपाईँ र तपाईँको कार्यालयको त्यति बेला तयारी चाहिँ के थियो? अब एउटा जुन आफ्नो कर्तव्य हुन्छ, म संस्थाको प्रतिनिधि थिएँ र मेरो काम जुन थियो मैले गरेको थिएँ कि सेनाको इन्स्टिट्युसनसँग पनि मैले महिनौदेखि नै चाहिँ होमवर्क गरेको थिएँ कि यस्तो अवस्थामा के गर्ने र त्यसले गर्दा मैले जो राष्ट्रको हितमा मैले भनिसकेँ तपाईँलाई। किन अगर चाहिँ इमान्दारीपूर्वक सोध्नुहुन्छ भने नेपाली जनताको सामने मान्छेले भन्छ तपाईँ त्यो 7 वर्षमा चाहिँ 7 वर्ष 3 महिना कति तपाईँ हुनुहुन्थ्यो, त्यसमा कस्तो तपाईँलाई टेन्सन थियो? मलाई कुनै टेन्सन थिएन। टेन्सन थियो कुन बेला? त्यही कटवालको इस्युमा, संविधान घोषणा गर्न बेलामा र संविधान सभा एउटा भङ्ग भइगयो अर्को सभा खडा गर्न बेलामा। किनकि संविधान सभा नभए भने संविधान दिन सकिन्न, राष्ट्रलाई संस्थागत गर्न सकिन्न। त्यसले गर्दा त्यो टेन्सन बेला तिनै बेला थियो र त्यस बेला तपाईँले भन्नुहुन्छ भने सम्पूर्ण तयारी जो संस्थाको प्रतिनिधिको हिसाबले मेरो चाहिँ कि जुन
एडभाइजरहरू थिए, मेरो कर्मचारीहरू थिए, त्यसमा टिम जुन थियो मेरो, त्यसमा मैले होमवर्क गरेर मैले चाहिँ कि तयारीमा थिएँ, त्यसले गर्दा त्यसलाई मैले फेस गर्न सकेँ। तपाईँ नेपालको प्रथम राष्ट्रपति हुनुहुन्छ, तपाईँसँग यो व्यवस्थाको आशा पनि जोडिएको छ। तपाईँले पनि आफ्नो कार्यकाल समाप्त गर्नुभयो र विद्यादेवी भण्डारीले पनि आफ्नो कार्यकाल समाप्त गर्नुभयो। उहाँको कार्यकालमा त संसद विघटनलाई सदर गर्ने कुरादेखि पार्टी राजनीतिलाई राष्ट्रपति कार्यालयदेखि मिलाउनेसम्मका विवादमा तानिनुभयो। तपाईँको कार्यकाल र उहाँको कार्यकाललाई के समीक्षा गर्नुहुन्छ? होइन, मेरो कार्यकालमा जुन भएको छ त्यसको लागि मैले चाहिँ जिम्मेवार छु र मैले नेपाली जनताको सामने भनिसकेँ। किन मेरो त्यो चाहिँ कि राष्ट्रको हितमा मैले गरेँ त्यो कुरा हो। अरू कुरा सारा सहमतिले मैले गरेको छु हो। अरू अब सामान्य एउटा अहिले राष्ट्रपति प्रेसिडेन्ट राष्ट्रपति हुनुहुन्छ, एउटा चाहिँ कि पूर्व राष्ट्रपति हुनुहुन्छ, त्यसको बारेमा धेरै कुरा आइसकेको छ बाहिर र त्यो कुराहरू तपाईँको के भन्छ कि मिडियाले, नागरिक समाजले, चेतनशील नेपाली नागरिकले त्यसको जिम्मेवारी छ त्यो चाहिँ कि त्यसको बारेमा लेख्ने, पढ्ने, बोल्ने, नेपाली जनतालाई शिक्षित गर्ने। मेरो पनि समय आउला त्यस बेला भन्ने कुनै कुरा, किनकि मैले मेमोयरहरू लेखिरहेको छु त्यसमा तर मैले आफ्नो बारेमा लेख्छु, बोल्छु कि मैले के गरेँ। अब अरूको टाइममा के भए, कसरी भयो भनेर त्यो त समयले नै देखाउँछ र त्यो तपाईँको के हो, तपाईँहरूले त्यसको लेखाजोखा गरिरहनु भएको छ। त्यसलाई मैले बढी प्रवेश गर्नु उचित हुँदैन। अबको बहस व्यवस्था परिवर्तनको नभई अवस्था परिवर्तनको हो भनेर धेरैले ठम्म्याउने पनि गरेका छन्। बहस संविधान परिवर्तन भन्दा पनि संविधान कार्यान्वयनको हो भन्ने धेरैको चासो र चिन्ता पनि देखिन्छ। आखिर संविधान कार्यान्वयनको मुख्य चुनौती के हुन्, यसबारे हामीले केही सामग्री तयार पारेका छौँ, त्यो हेरौँ। 2072 सालमा संविधान सभाले संविधान निर्माण गर्नु निकै चुनौतीपूर्ण थियो। त्यसलाई सर्वस्वीकार्य बनाउनु अर्को महत्त्वपूर्ण चुनौती थियो। संविधान जारी भएपछि छिमेकी देश भारतले गरेको व्यवहार, मधेस केन्द्रित दलको आन्दोलन र केही अन्य साना दल निकै असन्तुष्ट रहेका थिए, जुन संविधान कार्यान्वयनका लागि चुनौतीपूर्ण थियो। तर ती असन्तुष्टि अहिले मत्थर भएका छन्। पछिल्लो समय संविधानको स्वीकार्यतामा वृद्धि भएको छ। मुलुक लोकतान्त्रिक व्यवस्थामा प्रवेश गरेसँगै नागरिकमा आफ्नो हक र अधिकारप्रतिको चेतना निकै बढेको छ। तर नागरिकमा बढेको चेतना अनुरूपमा राज्यले जनआकांक्षा पूरा गर्न नसक्दा व्यवस्थाप्रति नै वितृष्णा बढ्ने त होइन भन्ने जोखिम पनि छ। त्यस्तै वर्तमान संविधानको अर्को चुनौती यसले राजनीतिक स्थायित्व दिन सक्छ वा सक्दैन भन्नेमा पनि छ। मिश्रित निर्वाचन प्रणालीको कारण एउटा मात्र दलको स्पष्ट बहुमत संसदमा नहुने, जसको कारण बलियो सरकार बन्न कठिन हुने देखिन्छ। राजनीतिक नेतृत्वले समानुपातिक र समावेशिताको नाममा जे अभ्यास गरिरहेको छ, उक्त अभ्यास पनि प्रश्नको घेरामा छ। समावेशिताको सबैभन्दा महत्त्वपूर्ण चिज सीमान्तकृत वर्गहरू जो चाहिँ भनरेबल ग्रुप छन्, जो महिला, दलित, अल्पसङ्ख्यक या अपाङ्गता भएको व्यक्ति या मुस्लिम र आदिवासी जनजाति या मधेसी होइन, यो ग्रुप छ नि, ग्रुपको चाहिँ साँच्चीकै प्रतिनिधित्व हुन सकेन। माथिल्लो लेयर मात्रै गयो। यो लेयर मात्रै जाँदाखेरि त त्यो त इनइक्वालिटी हुन्छ, असमान हुन्छ। यसले चाहिँ सर्वस्वीकार्य यो संविधान हुन्न। त्यसैले यसलाई पनि सम्बोधन गर्नुपर्ने जरुरी देख्दछु। संविधानमा न्यायालयलाई सक्षम, स्वतन्त्र र निष्पक्ष हुने बताइएको भए पनि अभ्यासमा न्यायालयमा कार्यपालिकाको दबाव र प्रभाव बढ्दो छ। संविधानले नीति निर्माणको सर्वोच्च स्थानका रूपमा व्यवस्थापिकालाई परिकल्पना गरेको छ। संसदबाटै सरकार निर्माण हुने र संविधानले पनि कार्यपालिका संसदप्रति नै उत्तरदायी हुनुपर्ने व्यवस्था गरेको भए पनि अभ्यास निकै कमजोर छ। संविधान राम्रो भएर मात्र पुग्दैन। मुख्य कुरा कार्यान्वयन गर्नेमा इमानदारिता र प्रतिबद्धता आवश्यक छ। अहिलेको मुख्य चुनौती भनेकै हाम्रो राजनीतिक नेतृत्वमा संविधान प्रतिको प्रतिबद्धतामा आइरहेको ह्रास हो। यो रिपोर्टमा औल्याइएका चुनौतीहरू तपाईँलाई कस्तो लाग्यो? तपाईँको टिप्पणी के छ? जुन हामीले यो सिस्टम ल्याएको छौँ तपाईँको, यसमा आफ्नो आफ्नो मैले पहिले पनि भनिसकेँ तपाईँको, यो सिस्टममा
आफ्नो संवैधानिक दायराभित्र सबै संस्थाहरूले काम गरे भने केही समस्या हुँदैन। यिनीहरूले राम्रोसँग छलफल गरेर र आफ्नो आफ्नो कर्तव्य निर्वाह गरिदिए भने त्यहाँ त्रुटि भएको कुनै कुरा छ भनेर फेरि अदालतले हेर्छ र सब आफ्नो आफ्नो दायरामा इमान्दारीपूर्वक मेहनतपूर्वक काम गरे भने राष्ट्रको हितमा काम हुन्छ। तर त्यो आफ्नो हितमा, पार्टीको हितमा, आफ्नो चाहिँ सत्ताको हितमा काम गर्न थाल्यो भने विकृतिहरू उत्पन्न हुन्छ। त त्यसले गर्दा त्यो सिस्टमको दोष होइन कि त्यो पात्रको दोष हो, त्यो पोलिटिकल पार्टीको दोष हो। त्यो पोलिटिकल पार्टीमा जस्तो उसको आन्तरिक पोलिटिकल पार्टीमा हेर्नुहुन्छ, उसको पार्टीमा पनि आफ्नो प्रजातान्त्रिक सिस्टम राम्रोसँग उसको छैन। त्यसले गर्दा त्रुटिहरू त्यहाँ छन्। त्यसले गर्दा सबले आफ्नो पार्टीहरू आफ्नो पार्टीलाई कसरी चाहिँ आफ्नो पार्टीको प्रब्लम सदनमा लाग्छ। जस्तो विगतमा तपाईँको पार्टीको प्रब्लम तपाईँको सदन भङ्गमा गयो। निसन्देह यस्ता कुराहरू गर्नै नहुने हो। पार्टीले जो आशा गर्छ त्यो पार्टीमा आफ्नो सल्भ गर्ने हो र पोलिटिकल पार्टीहरूले तपाईँको के भन्छ कि लोकतन्त्रको लागि फेरि बहुदलीय व्यवस्थामा पार्टीहरू चाहिन्छ। त्यसले पिलर र पोस्टहरू छन्। तपाईँको आजको हाम्रो मल्टी पार्टी सिस्टममा पार्टीको आन्तरिक लोकतन्त्र अझै सुदृढ भइसकेको छैन र यो अहिलेको अवस्थाले चाहिँ संसदलाई र सरकारसम्मलाई क्षति पुर्याउँछ। त्यसैले पार्टीहरूको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनुपर्छ भन्ने तपाईँको आजको मूल्य। संसारको इतिहास हेर्नुहोस् तपाईँको, जहाँ तपाईँको के भन्छ कि लोकतान्त्रिक व्यवस्था ल्याएको छ भनेर त्यहाँ जो पोलिटिकल पार्टीहरूले राम्रोसँग फङ्सन गर्यो, हाउसले राम्रोसँग फङ्सन गर्यो, सदनले राम्रोसँग फङ्सन गर्यो। जस्तो अहिले हामीले कुरा गऱ्यौँ कि यो तीनटा जुन सरकार छ तीनटा लेभलमा त्यो किन राम्रो चलिरहेको छैन भनेर, किन समयमा कानुन नबनाएर हामीले के भन्छ आफ्नो समय वेस्ट गरिरहेछौँ। त्यसले गरेर तपाईँको के भन्छ कि चलिरहेको छैन। दोष दिइरहेछौँ हामी सिस्टमलाई। सिस्टमलाई त दोष होइन, सिस्टमलाई त हामीले कमसेकम चाहिँ 8 वर्ष चलाएछौँ भने अझै पनि यो पिरियड हामी समाप्त गरौँ, समीक्षा गरौँ। जस्तो चुनावको बारेमा छ, चुनाव धेरै कस्टली भयो। चुनाव धेरै कस्टली भयो भने त्यसको बारेमा चर्चा परिचर्चा भइरहेको छ। समानुपातिको बारेमा जस्तो भइरहेको छ। समानुपातिको बारेमा त मैले पनि विकृति भने तपाईँहरूले पनि स्वीकार गर्नुहुन्छ। किन समानुपातिकमा तपाईँको ठिक छ, दलितलाई कसरी रिप्रेजेन्ट गर्ने, त्यसले गरेर मधेसीलाई कसरी गर्ने, मुस्लिमलाई कसरी गर्ने, जनजातिलाई कसरी गर्ने, अल्पसङ्ख्यकलाई कसरी गर्ने, त्यो संविधानले जुन स्पिरिट राखेको छ त्यसको अनुसार हामी गरौँ। तर त्यसलाई विकृति गर्छौँ कि हामी करोडौँ रुपियाँ लिएर तपाईँको एउटा चाहिएको के भन्छ कि प्रतिनिधिलाई ल्याउँछु समानुपातिकमा, तर सङ्घर्ष र बलिदान गरेको जुन छ यो सिस्टम ल्याउनुको लागि त्यसलाई हामी पाखा लगाउँछौँ। त्यसलाई असन्तुष्टिहरू त्यहाँबाट उब्जिन्छ। त्यति मात्रै छैन, अझै शक्तिशाली र सबैभन्दा ठुलो पार्टीको पार्टी सभापतिको श्रीमती नै महिला कोटामा संसदमा छिर्नुहुन्छ। होइन, यसलाई कसरी करेक्ट गर्ने, यसको बारेमा पार्लियामेन्टमा छलफल होस्। होइन, तपाईँ चाहिँ कि मिडियाले तपाईँले लेखिरहेछ, बुद्धिजीवीले यसलाई लेखिरहेछ, नागरिक समाजले बोलिरहेछ। त्यसले गर्दा मैले तपाईँको आज तपाईँ र म बहस गरिरहेको छु। यसलाई तपाईँको के भन्छ पार्टीको कानमा जानु पर्यो, उनीहरू करेक्ट गर्नुपर्ने। यस्तो भएछ भनेर आउने दिनमा हामी करेक्ट गरौँ न। तर यो चाहिँ कि सिस्टमप्रति चाहिएको के भन्छ कि वितृष्णा जाग्छ। अर्को चुनावमा जुन हामीले सुनिरहेछौँ कि करोड रुपियाँ खर्च हुन्छ, त यसलाई हामी कसरी गर्ने। त्यसले संसारको उदाहरण छ तपाईँको युरोपियन मुलुकहरूमा, अगल बगलको देशमा एउटा त साम्यवादी देश हो, त्यहाँ अर्को चुनावको सिस्टम होला। तर यही लोकतान्त्रिक सिस्टम छ त्यहाँको बगलमा, त्यहाँ पनि यो विकृतिहरू छ। तर हाम्रो विकृति चाहिँ कि अहिले त हामी मोडर्न युगमा छौँ। युरोपको चाहिँ के भन्छ कि बेलायतको ल्याऊ, उतातिर चाहिँ स्केन्डिनेभियन कन्ट्रीहरूको ल्याऊ, त्यो सम्म तपाईँको के भन्छ यस्तो विकृति। जर्मनीमा हेरौँ, यस्तो विकृतिहरू छैन भनेर त्यहाँको अध्ययन गरेर हामीले आफ्नोलाई कसरी सुधार गर्ने, किन हामीले सिस्टम आफ्नोलाई कसरी सुधार गर्ने, जहाँ गलत छ तहाँ त्यो सुधार गरेर जाउँ। कि हामीले सिस्टमलाई त दोष दिनुभन्दा तपाईँको के भन्छ कि हामी यो संविधान बनाएको छौँ। संविधान त एउटा डाइनामिक प्रोसेस हो, यसमा तपाईँको सुधार गर्दै जानुपर्छ हामीले। यहाँ हरेक कुराहरू छ, जनजातिको असन्तुष्टि होला, मधेसीको असन्तुष्टि होला, पिछडा वर्ग असन्तुष्टि होला, त्यो कुराहरू समय सापेक्ष तपाईँको हामीले सुधार परिवर्तन गर्दै जानुपर्छ। यो मेरो प्रश्नमा पनि थियो, जुन कुरा तपाईँले पनि उठान गर्नुभयो, निर्वाचन प्रणाली निकै खर्चिलो भयो, नीतिगत रूपमा भ्रष्टाचार पनि यही निर्वाचन प्रणालीको कारणले गर्दा ल्याएको हो भनेर धेरैले भन्न थालेका छन्। निर्वाचन प्रणालीको बारेमा पुनर्विचार गर्ने बेला आएको हो त्यसो भए?
निर्वाचन प्रणालीको बेलामा चाहिँ कि निश्चय नै चाहिँ पुनर्विचार गर्ने बेला आएको, किन पार्लियामेन्टमा र के भन्छ बुद्धिजीवीको फोरममा र तपाईँको एउटा बृहत छलफल गरेर तपाईँको हामीले मोडर्न सिस्टम ल्याएको छु। लोकतन्त्रको यस्तो सिस्टम जो गणतान्त्रिक छ, लोकतान्त्रिक छ, संविधान सभाबाट दुईवटा संविधान सभाबाट संविधान बनाएको छु। तपाईँको हाम्रो 7-8 दशकको तपाईँको बलिदानको चाहिँ के त्यहाँ लगानी छ। त्यसले गरेर हामीले यसलाई कसरी सुधार गरेर जाने भनेर त्यो जिम्मेवारी पार्लियामेन्टको हो, सरकारको हो तपाईँको, र तपाईँ हामी सबैको हो। यो व्यवस्थाको पहिलो राष्ट्राध्यक्ष पनि तपाईँ हुनुहुन्छ। निर्वाचन प्रणाली यस्तो बनाउनुपर्छ भन्ने तपाईँको केही सुझाव अथवा तपाईँलाई केही लागिरहेछ? म बिग होइन यसको बारेमा, होइन। अहिले हामीले त नयाँ व्यवस्था कि हामीले फर्स्ट पास द पोस्टबाट चुनाव लड्दै आयौँ, बुझ्दै आयौँ हामीले। अगल बगलको देशमा इभेन के भन्छ हिन्दुस्तानमा, बेलायतमा, अमेरिकामा यही सब तपाईँको के भन्छ हामी सुन्दै आयौँ र हेर्दै आयौँ र हामीले पनि तपाईँको फर्स्ट पास पोस्टबाट नै तपाईँको चुनाव लड्दै आयौँ। यो हामीले 62-63देखि यसमा हामीले गयौँ, प्र्याक्टिसमा हामीले गयौँ। अब यसलाई तपाईँको सुधार्नको लागि युरोपियन मुलुकहरूमा उदाहरणहरू छन् जहाँ तपाईँको यसलाई करेक्ट गराएको छ। स्क्यान्डिनेभियन कन्ट्रीहरू छ तपाईँको के भन्छ कि जहाँ समानुपातिको कुराहरूले चाहिँ रिप्रेजेन्ट गर्छ, त्यहाँ उनीहरूले सुधार गराएको छ। स्विजरल्यान्डमा छ तपाईँको, डेनमार्कमा छ, स्विडेनमा छ, नर्वेमा छ, फिनल्यान्डमा छ, यो सबमा छ तपाईँको। त्यसलाई हामीले अध्ययन गरेर, राम्रो अध्ययन गरेर तपाईँको सुधारमा हामी जाउँ, त्यो म भन्न चाहन्छु। कि म बिग त होइन कि मैले यो यस प्रकारले सुधार्नु पर्ने बेला आयो भन्ने तपाईँलाई लागिरहेको छ। म शासकीय स्वरूपतर्फ जान चाहन्छु। शासकीय स्वरूपलाई राजनीतिक स्थायित्वसँग पनि जोडेर हेर्ने गरिन्छ। यसको समाधान के प्रत्यक्ष निर्वाचित कार्यकारी हो पूर्व राष्ट्रपतिज्यू? यसमा चुनावको सिस्टमको रिथिङ गर्ने बेला भएको छ। तर तपाईँले भन्नुहुन्छ कि पद्धतिमा पार्लियामेन्ट्री सिस्टम नगरेर डाइरेक्ट चाहिएको चुनाव इलेक्टेड चाहिँ कि इलेक्टेड पार्लियामेन्ट माने पिपुलबाट इलेक्टेड प्रेसिडेन्ट, त्यसमा जानु हुँदैन। किन हामीले जुन प्रकारले हाम्रो देश छ तपाईँको, त्यस प्रकारले हामी विभिन्न जाति, विभिन्न धर्म, विभिन्न वर्ग, विभिन्न भूगोल पनि सबै कुरा हाम्रो डाइभर्सिटी छ भने विविधता छ। यो विविधतालाई तपाईँको समायोजन गरेर लग्ने तपाईँको पार्लियामेन्ट्री सिस्टम नै चाहिन्छ। र हाम्रो जुन माने स्थिति छ, हाम्रो जुन व्यवस्था हामीले के भन्छ त विगतका तपाईँको हुकुमी शासनबाट तपाईँ लोकतन्त्रमा आएको छ, लामो इतिहास छ। तर प्र्याक्टिस हाम्रो कम भएको छ लोकतन्त्रको। त्यसले गर्दा अहिले अवस्था यस्तो छैन कि हामीले चाहिँ डाइरेक्ट प्राइम मिनिस्टर ल्याउने र डाइरेक्ट राष्ट्रपति ल्याउने, त्यो कुरामा हामी नजाउँ। हामीले जुन अवस्थामा ल्याएको छौँ यसैलाई प्र्याक्टिस गरेर गयो भने संसारको इतिहास छ, यसले राम्रो गर्छ। दैनिक सरदरमा 2500 युवा विदेश पलायन छन्। व्यापार घाटाको आँकडा तपाईँ पनि त्यसमा जानकार हुनुहुन्छ। मलाई लाग्छ यो संविधान कार्यान्वयन सफल रूपमा नहुँदासम्म यो निराशा यस्तै रहि नै रहन सक्छ। त्यसैले संविधान कार्यान्वयनको निम्ति चाहिँ कसले के गर्नुपर्छ आजको दिनमा? संविधान कार्यान्वयनको लागि सबभन्दा पहिले तपाईँको पोलिटिकल पार्टीका नेता र सरकार प्रतिनिधि सभा, त्यसपछि कुरा आउँछ तपाईँको के भन्छ कि नागरिक समाज, बुद्धिजीवी, तपाईँ हामी चाहिएको जो मिडियाको कर्मी र त्यसमा तपाईँको म जस्ता सिनियर सिटिजनहरूले आफ्नो कन्ट्रिब्युट गर्ने ठाउँ हुन्छ। तर मेन काम हो तपाईँको सरकारको, प्रतिनिधि सभाको र पोलिटिकल पार्टी। र त्यसले गर्दा त्यस्तो कस्तो अर्थव्यवस्था हामीले लग्ने, जस्तो समाजवाद उन्मुख हामीले संविधानमा लेखेका छौँ, हामीले समाजवादी व्यवस्था त्यसले गरेर हामीले ल्याउने भनेर त्यसमा चाहिँ के सुधार गर्नुपर्ने हो त्यतातिर ध्यान दिनुपर्ने। हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। नमस्कार। धन्यवाद।